नमस्कार हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले हजुरहरूको कन्सेप्टलाई क्लियर गर्ने खालका जुन क्वेसन्सहरूको सोल्युसन साथसाथै पुराना बोर्ड एक्जाममा सोधेका ओल्ड क्वेसनहरूको सोल्युसनको भिडियो बनाएर फेसबुक र युट्युबमा हालेका छौँ। हजुरहरूले फेसबुक र युट्युबमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हजुरहरूले हाम्रो भिडियो हेरेर इक्जाममा त राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ नै, त्यो अवश्य छ। र आफ्नो जुन कन्सेप्ट छ त्यसलाई पनि एकदमै पानी जस्तै छर्लङ्ग क्लियर गर्न सक्नुहुनेछ, आफ्नो नलेजलाई एकदम तिखार्न सक्नुहुनेछ भन्ने हामीलाई आशा छ। र सकेसम्म हाम्रो भिडियोलाई लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। सधैँ चाहिँ म क्यामेरा सकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज मैले एसइई क्लास टेनको कम्पलसरी म्याथमेटिक्सको ओल्ड क्वेसन सोल्युसन लिएर आएको छु। र यस दौरान जुन एसइईको मोडल क्वेसन सेटको सोल्युसन गर्ने क्रममा मैले सेट वानदेखि सेट टुवेल्भसम्मका हरेक जुन बोर्ड एक्जाममा सोधेको सबै क्वेसन्सहरू सल्भ गरेको छु। ग्रुप ए, ग्रुप बी, ग्रुप सी, ग्रुप डी जुन सोधिराखिने प्याटर्न छ त्यो प्याटर्न अनुसार मैले हरेक क्वेसन्सहरू हरेक सेटको क्वेसन्सहरू सल्भ गर्ने गरिरहेको छु। र यो मोडल क्वेसन सेट 13 रहेको छ आज मैले सुरुवात गर्न गइरहेको। यसमा पनि चारवटै ग्रुप छन् हाम्रो एसईको बोर्ड एक्जामको प्याटर्न अनुसार। र अब हाम्रो हेर्नुहोस्, यसमा ग्रुप ए जुन रहेको छ, ग्रुप एमा चाहिँ 6 क्वेसन सोध्ने गर्ने गरिएको छ है। र हरेक क्वेसनले चाहिँ 1 क्यारी गर्छ, भनेको 1 बोक्छ। टोटल हाम्रो ग्रुप सीबाट ग्रुप एबाट 6 क्वेसन आउँछ। 1A 1B 2A 2B 3A 3B गरेर 6 क्वेसन हुन्छ है। ल अब ढिला नगरिकन आजको हाम्रो सेसन सुरु गरौँ। हाम्रो ग्रुप एको फर्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 1 ए, र यसमा के भनिएको छ हेर्नुहोस्। इफ द मार्क प्राइस अफ एन आर्टिकल इज रुपिज यक्स, मार्क प्राइस कति छ अरे हाम्रो यक्स छ। त्यस्तै डिस्काउन्ट एमाउन्ट कति छ हाम्रो, डिस्काउन्ट एमाउन्ट वाई छ। र भ्याट एमाउन्ट हाम्रो जेड छ भने वाट इज द सेलिङ प्राइस अफ एन आर्टिकल विथ भ्याट अथवा इन्क्लुडिङ भ्याट, होइन भ्याट जोडेर त्यसको सेलिङ प्राइस चाहिँ कति हुन्छ भनेको छ। भनेपछि म पहिला हेर्नुहोस् के छ गिवन, त्यो कुरा लेख्दैछु। मार्क्ड प्राइस एमपी भनेको हामीलाई थाहा छ एक्स छ, डिस्काउन्ट एमाउन्ट के छ रुपिज वाई छ, यहाँ पनि रुपिज लेखौँ रुपिज एक्स होइन। त्यस्तै भ्याट एमाउन्ट के छ हाम्रो रुपिज जेड छ भने सेलिङ प्राइस विथ भ्याट निकाल्नु भनेको छ, विथ भ्याट इज इक्वल्स टु वाट। अब हेर्नुहोस् म तपाईँलाई डाइरेक्ट गर्दैछु, हाम्रो सेलिङ प्राइस विथ भ्याट भनेको के हो भन्नुहुन्छ भने यो भनेको सेलिङ प्राइस विदाउट भ्याट प्लस भ्याट एमाउन्ट हो, ठिक छ। ल सेलिङ प्राइस विदाउट भ्याट भनेको चाहिँ हाम्रो एमपी माइनस के हुन्छ डिस्काउन्ट हुन्छ, र प्लस के गर्नु पऱ्यो भ्याट एमाउन्ट, भ्याट एमाउन्ट हाम्रो क्वेसनमा दिएको छ कति छ जेड दिएको छ त्यही भएर यो भनेको जेड हुन्छ। हेर्नुहोस् एमपी छ हाम्रो यक्स, डिस्काउन्ट छ कति वाई, र भ्याट छ हाम्रो जेड। ओ यो हाम्रो के भयो रिक्वायर्ड एन्सर, एसपी इन्क्लुडिङ भ्याट अब एसपी विथ भ्याट भनेको चाहिँ हाम्रो रुपिज एक्स माइनस वाई प्लस जेड हुने भयो है। ल यो क्वेसन नम्बर 1 एमा सिम्पल एउटा यो फर्मुला लेख्नुपर्ने थियो हामीले लेख्यौँ। अब 1 बीमा जाउँ हामी, 1 बीमा के सोधेको छ हेर्नुहोस्। राइट डाउन द टोटल सर्फेस एरिया अफ स्क्वायर बेस पिरामिड, स्क्वायर बेस्ड पिरामिड having base x centimeter and slant height y centimeter। ल हेर्नुहोस् हाम्रो एउटा स्क्वायर बेस पिरामिड छ भनेको मतलब एउटा यस्तो स्क्वायर छ होइन, बेस चाहिँ के छ स्क्वायर छ। पक्नुहोस् है म फिगर अलिक क्लियर टाइपमा बनाउँछु, अलिक भएन स्ट्रेट लाइन भइरहेको छैन है।
ला यो चाहिँ हाम्रो स्क्वायर भयो। अब पिरामिड यस्तो छ हेर्नुस है, पिरामिड तपाईहरुले देख्नु भएको छ हेर्नुस। तपाईले यो मम्मी फिल्महरु इंग्लिश फिल्महरु अलि हेर्नु भएको छ भने अथवा बुदेरको फिल्ममा धेरै जसो यो पिरामिड देखाउँछ हैन। यो खास हाम्रो इजिप्टमा बनेको, इजिप्टमा चाहिँ सबैभन्दा धेरै पिरामिड छ हाम्रो हैन। ल अब यो पिरामिडको टोटल सर्फेस एरिया निकाल्नु पर्ने छ। अब मैले यसको नाम लिए, सपोज मैले एग्जांपलको लागि ए बी सी डी ई भन्ने दिए। अब हेर्नुस् टोटल सर्फेस एरिया हामीलाई निकाल्नु भनेको छ, के दिएको छ हेर्नुस्। बेस को लेंथ दिएको छ कति, यक सेन्टिमिटर हो, यो बेस को लेंथ दिएको छ यक सेन्टिमिटर। अब यो स्क्वायर बेस हो भने चाहिँ यसको चारवटै साइड के हुन्छ, बराबरी हुन्छ, चारवटै साइड यक यक सेन्टिमिटर हुन्छ। त्यस्तै स्लान्ट हाइट दिएको छ कति, y सेन्टिमिटर। स्लान्ट हाइट भनेको चाहिँ हाम्रो यो पॉइंट देखि ठ्याक्कै यसको जुन सेन्टर छ, यसको बीचको पॉइंट छ, यो बीचसम्मको पॉइंटलाई हामी के भन्छौं, स्लान्ट हाइट भन्छौं, ए एक्स भनौं न। यो चाहिँ y सेन्टिमिटर दिएको छ, ए एक्स ठीक छ, y सेन्टिमिटर दिएको छ। अब यसको टोटल सर्फेस एरिया निकाल्नु पर्ने छ। टोटल सर्फेस एरिया भनेको यो पिरामिडमा के सर्फेस छ त्यो सबै सर्फेसको एरियाहरु हो हैन। टोटल सर्फेस एरिया अफ द पिरामिड इज इक्वल्स टू व्हाट। अब हेर्नुस् हामीलाई के थाहा छ, वी नो पिरामिडमा के सर्फेस हुन्छ हेर्नुस् त। एउटा एउटा बी सी डी ई भन्ने के छ, स्क्वायर छ हैन, नीलो कलरको हो, त्यो स्क्वायरको एरिया हो, एरिया अफ स्क्वायर चाहियो। प्लस अब अर्को के भन्दाखेरि हाम्रो हेर्नुस् चारवटा ट्रायंगल छ, लेफ्ट पट्टिको ट्रायंगल एबीई, राइट पट्टिको ट्रायंगल एसीडी हैन, अनि पछाडी पट्टिको ट्रायंगल एबीसी र अगाडि पट्टिको ट्रायंगल एईडी। यो जुन चारवटा ट्रायंगल छ, यो चारवटा ट्रायंगल को पनि एरिया चाहियो, त्यही भएर एरिया अफ फोर ट्रायंगुलर सर्फेस। यो यदि चारवटा ट्रायंगलको एरिया र बेस एरिया हामीले जोडिम भने हाम्रो यो पिरामिडको टोटल सर्फेस एरिया हुन्छ। अब हेर्नुस् स्क्वायरको एरिया भनेको के हो, लेंथ स्क्वायर। अब यहाँ यक्स छ भनेपछि यक्स स्क्वायर भयो, प्लस फोर ट्रायंगुलर सर्फेसको एरिया भनेको के हुन्छ भन्दाखेरि टू इंटू बेस लेंथ इंटू के हुन्छ, स्लान्ट हाइट। स्क्वायर बेस पिरामिड में चारवटा ट्रायंगुलर सर्फेसको फर्मुला यो हुन्छ, भन्छ यक्स स्क्वायर प्लस टू यक्स स्लान्ट हाइट भनेको वाई हुने भयो। इट इज आवर रिक्वायर्ड एन्सर ठीक छ। यो नै हाम्रो के हो, यो स्क्वायर बेस पिरामिडको टोटल सर्फेस एरिया हो। यदि स्लान्ट हाइट वाई छ र बेस को लेंथ जुन छ, स्क्वायर बेस में जुन बेस को लेंथ छ त्यसको लेंथ चाहिँ एक्स सेन्टिमिटर छ भने ल यो वन को बी हाम्रो सकियो। अब हामी क्वेशन नंबर टू को एमा जाम है। क्वेशन नंबर टू को एमा के भनेको छ, राइट डाउन द अर्डर अफ सर्ट इन रूट पी छ है। यहाँ जस्तो क्यूब रूट में थ्री हो, स्क्वायर रूट में के पनि हुँदैन थियो भनेको टू हुन्थ्यो, यहाँ चाहिँ पी रूट छ, रूट पी, अनि यसमा भित्र कति लेखेको छ, यक्स लेखेको छ, पी टू दी पावर रूट यक्स लेखेको छ। भने यसको अर्डर के हो भन्दाखेरि, अर्डर लेख्नु भनेको छ, डाइरेक्ट हामी एन्सर लेख्छौँ। अब हेर्नुहोस् यसको अर्डर भनेको के हो, यो जुन रूट छ रूटमा यहाँ के छ त, त्यो नै यसको अर्डर हो। यदि स्क्वायर रूट छ भने यसको अर्डर टू हो, यदि क्यूब रूट छ भने यसको अर्डर के हो, यहाँ थ्री हो, यदि यसरी फोर लेखेर यक्स छ भने यसको अर्डर कति हो, फोर। अब यहाँ पी छ भनेपछि यो सर्टको अर्डर के हो, पी हो, भनेपछि द अर्डर अफ, सरी यहाँ पी छ है, पी रुट एक्स भनेको कति हुन्छ, इज पी, अर्डर के हुन्छ, पी हुन्छ, त्यो रुटभन्दा माथि जे हुन्छ त्यो नै त्यसको के हो, अर्डर हो। यो नै हाम्रो के भयो, एन्सर भयो। अब नेक्स्ट क्वेसनमा जाम, क्वेशन नंबर टू को बीमा के भनेको छ भन्दाखेरि, व्हाट डज यच डिनोट इन द फर्मुला क्यू वन इज इक्वल्स टू यल प्लस यन बाई फोर माइनस सी एफ बाई एफ इंटू यच। यचले के डिनोट गर्छ भनेको छ हैन, यो क्यूवान भन्ने फर्मुलामा। त्यसो भए अब हेर्नुहोस् हामीलाई थाहा छ यसको एन्सर, यच भनेको के हो, यो क्लास इन्टरभल हो हैन, अथवा भनौँ क्लास साइज हो।
जस्तो 10 to 20 छ, 20 to 30, 30 to 40 छ कुनै पनि कन्टिन्युस सिरिजमा भने जुन अप्पर क्लास माइनस लोअर क्लास गर्दा जति भ्यालु आउँछ त्यसलाई नै हामी भन्छौँ क्लास इन्टरभल होइन. 10 to 20 छ भने, 20 to 30 सरी छ भने तपाईँले अब अप्पर क्लास भनेको 30 भयो, लोअर क्लास भनेको 20 भयो. 30 - 20 गर्नुहोस् 10. यहाँ पनि अप्पर क्लास 20, लोअर क्लास 10. अप्पर क्लास माइनस लोअर क्लास भनेको 20 - 10 भनेको समय आउँछ 10. हरेक चोटि तपाईँको के आउँछ, अप्पर क्लास माइनस लोअर क्लास गरेपछि क्लास इन्टरभल आउँछ. भनेपछि यो यच भनेको के हो, हाम्रो क्लास साइज हो होइन. तपाईँले यच भनेको के हो, क्लास साइज हो अथवा के हो, क्लास इन्टरभल हो. यसरी तपाईँले लेख्न सक्नुहुन्छ. यो नै हाम्रो के भयो, एन्सर भयो. अझै तपाईँले यसको मजाले लेख्नुहुन्छ भने यसको फर्मुला पनि लेखिदिनुहोस्, अप्पर क्लास लिमिट माइनस लोअर क्लास लिमिट, लोअर क्लास लिमिट. ल यसरी दुईवटा कुरा, क्लास साइज हो र यसले अप्पर क्लास र माइनस लोअर क्लास यसरी निकालिन्छ भनेको छ. हामीलाई खास क्वेसन चाहिँ के डिनोट गर्छ भनेको छ, हामीले डिनोट चाहिँ के गर्ने हो, क्लास साइज यसले डिनोट गर्ने हो अथवा क्लास इन्टरभल यसले यसले चाहिँ डिनोट गर्ने हो. ठिक छ ल, अब त्यसो भए क्वेसन नम्बर हामी 3 एमा जाउँ. के भनेको छ हेर्नुहोस् है क्वेसनले, इन द फिगर, गिवन फिगर, हामीलाई चित्र दिएको छ, फिगर दिएको छ, फिगरमा के भनिएको छ भने हेर्नुहोस्, यस्तो खालको यहाँ प्यारलोग्राम दिएको छ है. यस्तो प्यारलोग्राम दिएको छ, यो साइड यो साइड प्यारल छ, त्यस्तै यो साइड र यो साइड के छ, प्यारल छ. यो प्यारलोग्रामको नाम दिएको छ एबिसिडी भनेर. अनि यो जुन डिसी साइड छ यसलाई यसरी अझै तन्काइएको छ यहाँसम्म होइन. अनि यो पोइन्टबाट यसरी यहाँ जोडिएको छ र यो पोइन्टबाट पनि यसरी यहाँ जोडिएको छ हो. यसो गरौँ न त, यसलाई चाहिँ अलिकति यो तानिएकोलाई चाहिँ मैले यो कलरले गर्दैछु ल, यस्तो छ. अब हेर्नुहोस् हामीलाई क्वेसनमा चाहिँ के भनेको छ, इन द गिवन फिगर एबी इज प्यारल टु डिई. यो हामीले प्यारल बनाइसक्यौँ, एबी र डी, एबी र डिई चाहिँ के छ, प्यारल छ. यो पोइन्टको नाम यो भन्छ, यो डिई पनि के छ, प्यारलै छ होइन. त्यस्तै एडी इज प्यारल टु बिसी, यो पनि हामीले फिगरमा बनाइसकेका छौँ होइन. राइट डाउन द रिलेसन बिट्विन, रिलेसन बिट्विन के अरे, ट्रायंगल एबीई, एरिया अफ ट्रायंगल एबीई एन्ड एरिया अफ प्यारालेलोग्राम एबिसिडी भनेको छ. यो दुइटाको रिलेसन कति हुन्छ, के हुन्छ रिलेसन, त्यो लेख्नु भनेको छ. एरियाको रिलेसन है, के को रिलेसन अरे, एरियाको रिलेसन. ल यसको सोल्युसन हेर्नुहोस्, हाम्रो के हुन्छ भन्दाखेरि यो जुन ट्रायंगलको एरिया छ, एरिया अफ ट्रायंगल एबिई जुन ट्रायंगल छ, यो मैले पर्पल कलरले लेखेको, यो ट्रायंगलको एरिया भनेको के हुन्छ भन्दाखेरि 1/2 इन्टु एरिया अफ प्यारालेलोग्राम एबिसिडी हुन्छ. किन भन्नुहुन्छ भने एउटा यसको थ्योरम छ, त्यो थ्योरमले के भन्छ भन्दाखेरि हेर्नुहोस्, यो एबिई र एबिसिडी भन्ने एरियाको हेर्नुहोस्, एउटै कमन साइड के छ, यो एबी भन्ने कमन के छ, बेस छ, सेम बेस छ, र यो एबी भन्ने जुन लाइन, एबी र यो डी भन्ने जुन प्यारल लाइन छ, यो प्यारल लाइनको बिचमा के छ, हाम्रो प्यारलोग्राम पनि छ र हाम्रो ट्रायङ्गल पनि छ. त्यही भएर यदि कुनै ट्रायङ्गल र कुनै प्यारलोग्रामको बेस सेम छ, एउटै बेस छ र त्यो ट्रायङ्गल र प्यारलोग्राम चाहिँ सेम प्यारल लाइन प्यारल लाइनमा छ भने हाम्रो के हुन्छ, ट्रायङ्गलको एरिया चाहिँ त्यो प्यारलोग्रामको एरियाभन्दा हाफ हुन्छ भन्ने एउटा के छ, थियोरम छ, एउटा साध्य छ होइन, वेल प्रुफ थियोरम, साइन्टिस्टहरूले प्रुफ गरेको, म्याथमेटिसियनहरूले. त्यही भएर हामीले डाइरेक्ट यसरी लेख्न पाउँछौँ. रिजन चाहिँ के लेख्नु पऱ्यो भन्दाखेरि, एरिया अफ ट्रायङ्गल इज इक्वल टु हाफ अफ द, हाफ भनेको ठ्याक्कै 1/2 है, हाफ अफ द एरिया अफ प्यारालेलोग्राम, लेलो ग्राम, इफ दे आर स्टैंडिंग
on same base. अब हाम्रो यसमा यो केसमा सेम बेस एउटै बेस के छ एबी भन्ने सेम बेस छ एबी एन्ड बिटवीन सेम प्यारलल लाइन्स. अब हाम्रो सेम प्यारलल लाइन्स हेर्नुस् के छ एउटा एबी अर्को ईडी अथवा डी पनि भन्न पाउनुहुन्छ एबी प्यारलल के छ डी छ यो थ्योरमको कारणले गर्दाखेरि हाम्रो ट्रायंगल को एरिया से पैरेललोग्राम को एरिया भन्दा हाफ हुन्छ हैन ठ्याके ट्रायंगल को एरिया से हाफ हुन्छ ल अब हाम्रो 3 को ए क्वेशन पनि सकिसकेको छ अब हामी क्वेशन नम्बर 3 को बी मा जादै छौ है के भनेको छ हेर्नुस् इन द गिवन सर्कल जुन सर्कल यहाँ दिएको छ हेर्नुस् कस्तो खालको सर्कल दिएको छ भन्दा यस्तो खालको सर्कल दिएको छ र यसमा चाहिँ यो पॉइंट र यो पॉइंट यसरी जोडिएको छ र यहाँ यसरी यो छ पी क्यू आर भनेर यसरी एंगल बनाएको छ त्यस्तै अर्को चाहिँ हाम्रो पी यस आर यसरी एंगल बनेको छ एउटा यो एंगल बनेको छ पी क्यू आर र अर्को यो एंगल बनेको छ अब के भनेको छ क्वेशनमा हेर्नुस् इन द सर्कल इन द गिवन सर्कल व्हाट इज द रिलेशन बिटवीन एंगल पी क्यू आर एंड एंगल पी एस आर यो दुईटा एंगल को बीचमा के रिलेशन छ भनेर भनेको छ अब हेर्नुस् म तपाईलाई बुझाउँछु रिलेशन के छ एउटा थ्योरम नै छ हाम्रो पी क्यू आर भन्ने एंगल पनि यो पी आर आर्कमा बनेको छ त्यस्तै यो पी एस आर भन्ने एंगल यो एंगल जुन छ यो पनि हाम्रो यही सेम आर्कमा बनेको छ भने चाहिँ दुईटै एंगल किमा बनेको छ एउटै आर्कमा बनेको छ यदि यो दुईटै एंगल अनि कुन एंगल हो यो चाहिँ इन्स्क्राइब्ड एंगल हो जुन एंगल चाहिँ यो सर्कमफेरेंसको पॉइंटमा यो सर्कमफेरेंसको पॉइंट हो यो पनि सर्कमफेरेंसको पॉइंट हो सर्कमफेरेंसको पॉइंटमा बनेको छ भने त्यस्तो खालको एंगल हामी एंगल एट सर्कमफेरेंस भन्छौं अथवा यसको अर्को नाम के हो इन्स्क्राइब्ड एंगल हो त्यही भएर यो एंगल पीक्यूआर र एंगल पीएसआर लाई हामी इन्स्क्राइब्ड एंगल पनि भन्न मिल्छ सो यदि कुनै पनि दुईटा इन्स्क्राइब्ड एंगल एउटै आर्कमा बनेको छ भने त्यो दुईटा एंगलहरु इक्वल हुन्छ मैले भनेको हैन है यो यो कसले भनेको भन्दाखेरि म्याथमेटिसियनहरुले भन्नु भएको म्याथमेटिक्सको थ्योरमले यो एउटा यो थ्योरमले भनेको कुरा हो कि हेर्नुस् है सोलुसनमा लेख्दै छु एंगल पीक्यूआर इज इक्वल टु एंगल पीएसआर यो नै के हो रिलेशन हो यसको रिजन चाहिँ तपाईले के लेख्न सक्नुहुन्छ भन्दाखेरि the inscribed angles subtended by same arc के ले subtend गरेको छ PR ले हैन PR भनेको दुईटामा सेम आर्क छ subtend by the same arc in a circle are equal ठीक छ ल यो नै हाम्रो के भयो रिक्वायर्ड रिलेशन भयो ठीक छ ल यो क्वेशन नम्बर हाम्रो 3 को बी पनि सकिएको छ हाम्रो जुन ग्रुप ए को 6 क्वेशन थियो त्यो 6 क्वेशन हामीले गरिसकेका छौ 6 क्वेशनबाट हजुरहरुले 6 मार्क्स पनि पाई सक्नु भएको छ यदि हजुरहरुले यो भिडियो राम्ररी ध्यान दिएर हेर्नु भएको छ भने र जुन हाम्रो यो 1 मार्क्सको क्वेशन छ यो एकदम सिम्पल सजिलो सिम्पल फर्मुला अथवा सिम्पल टेक्निक लगाएर गर्न सकिहालिन्छ यदि स्ट्रेट फरवर्ड हुन्छ अब ग्रुप बी मा जाम त्यसो भए हाम्रो हेर्नुस् ग्रुप बी मा चाहिँ टोटल 17 वटा क्वेशन सोधिन्छ सबैभन्दा धेरै क्वेशन चाहिँ ग्रुप बी बाट सोधिन्छ ग्रुप सी मा जम्मा 10 वटा र ग्रुप डी मा चाहिँ हाम्रो 4 वटा क्वेशन सोधिन्छ अब ग्रुप बी मा जम्मा जम्मी टोटल 17 वटा क्वेशन छ र हरेक क्वेशनले 2 मार्क्स बोक्छ भनेपछि हाम्रो 34 मार्क्स को चाहिँ के छ ग्रुप बी छ है सो अब हेर्नुस् अब के भनिएको छ भन्दाखेरि ग्रुप बी को जुन फर्स्ट क्वेशन छ क्वेशन नम्बर यो 4a रहेको छ यसमा मनी एक्सचेन्ज को कुरा गरेको छ है अकॉर्डिंग टु मनी एक्सचेन्ज रेट अफ नेपाल नेपालको चाहिँ मनी एक्सचेन्ज रेट हैन अनुसार के हुँदो रहेछ भन्दाखेरि नेपाल राष्ट्र बैंक भन्नुमा छ नेपाल राष्ट्र बैंक को रेट मनी एक्सचेन्ज रेट अनुसार the purchasing and selling rates of
वन डॉलर आर रुपीज 103.72 एंड रुपीज 104.32। देन क्वेशन्स के भनिएको छ हेर्नुस्। क्वेशनमा फर्स्टको क्वेशनमा हाउ मेनी अमेरिकन डलर, अमेरिकन है, अमेरिकन डलर क्यान बी एक्सचेन्ज्ड विथ रुपिज 57,376 भनेको छ। सेकेन्ड क्वेसन पनि छ। सेकेन्ड क्वेसन चाहिँ म त्यो क्वेसन सँगसँगै सोल्युसन गर्दाखेरि भन्छु। हेर्नुहोस् है, म यसको सोल्युसन गर्छु पहिला अनि सेकेन्ड नम्बरको क्वेसन लेख्छु। अब हेर्नुहोस्, नेपाल राष्ट्र ब्याङ्कको जुन पर्चेजिङ र सेलिङ रेट छ त्यो चाहिँ 103 यो यति छ है। भनेको नेपाल राष्ट्र ब्याङ्कले यदि एक डलर किन्नु पऱ्यो भने 103 के किन्छ र बेच्नु पऱ्यो भने 104.32 बेच्छ हो। अब के भनेको छ, हाउ मेनी अमेरिकन डलर्स क्यान बी एक्सचेन्ज विथ रुपिज यति। अब हामी के गर्दैछौँ, हामी नेपाली रुपियाँ लगेर ब्याङ्कमा सार्दैछौँ हो। भनेपछि हामीले के गर्दैछौँ, डलर किन्दैछौँ। हामीले चाहिँ डलर किन्दैछौँ भनेपछि ब्याङ्कले के गर्दैछ, डलर बेच्दैछ। भनेपछि ब्याङ्कको बेच्ने रेट कति छ, यति छ हो। त्यसो भए हेर्नुहोस्, ब्याङ्कको बेच्ने रेट कति छ, रुपिज 104.32 भनेको चाहिँ, सरी, वान डलर भनेको चाहिँ रुपिज 104.32 छ बेच्ने रेट। अनि हामीले चाहिँ साट्न गइरहेको छौँ कति, रुपिज 57,376 साट्न गइरहेको छौँ। अब यसको कति डलर साट्न सकिन्छ भनेर हामीले निकाल्नुपर्नेछ। हेर्नुहोस् है, मैले यसमा अलिकति मिलाएँ किनकि म यहाँ चेन रुल लाउन गइरहेको छु, युजिङ चेन रुल। चेन रुल लाउनको लागि एउटा कुरा चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ। के कुरा भन्नुहुन्छ भने हेर्नुहोस्, यदि यहाँ तपाईँले डलर लेख्नुभएको छ भने फर्स्टमा तपाईँको लास्टमा पनि यहाँ डलर नै हुनुपर्छ। सिम्पली यदि यहाँ जुन युनिट छ पैसाको, यसको ठ्याक्कै करेस्पोन्डिङ यतातिर पनि सेम युनिट हुनुपर्छ। त्यहाँ रुपिज छ भने यहाँ रुपिजै हुनु पऱ्यो, फर्स्टमा डलर छ भने लास्टमा डलर। अब त्यसलाई जसरी उल्टो पाल्टो बनाएर पनि तपाईँ लेख्न सक्नुहुन्छ होइन। यतातिर रुपिज लेख्नुहुन्छ, यसरी डलर लेख्नुभयो वान होइन। अनि यतातिर चाहिँ डलर, वाट डलर इज इक्वल टु रुपिज 57,376 यसरी पनि लेख्न सक्नुहुन्छ। अब यहाँ 104.32 यसरी पनि लेख्न सक्नुहुन्छ। अनि यसलाई चेन रुल लगाउनु पर्ने हुन्छ। भन्छ यो तपाईँले चेन रुल लगाउन यो दुईवटा तरिकाले मात्रै लेख्न सक्नुहुन्छ, अरू तरिकाले लेख्न सक्नुहुन्न। ठिक छ, अब तलमाथि भनेको कुरा त सेम हो। यो तलको कुरालाई माथि, माथिको कुरालाई तल लेख्नु भनेको चाहिँ है, यो मैले मेटाएँ। हजुरहरूले कुरा बुझ्नुहोस् कि चेन रुल लाउने बेलामा जहिले पनि हामीले दुईवटा कुरा याद राख्नुपर्छ, फर्स्टको र लास्टको सेम, र जुन बाङ्गो टिङ्गो हुन्छ त्यो पनि सेम। बाङ्गो बाङ्गोमा भएको करेस्पोन्डिङलाई हेर्नु, यो हेर्नुहोस् यो बाङ्गो बाङ्गोमा छ नि, यो सेम हुनुपर्छ यसको युनिट, पैसाको युनिट। त्यही भएर म चेन रुल लाउँदाखेरि हेर्नुहोस् के गर्छु, यो र यो मल्टिप्लाई गर्छु अनि यो र यो मल्टिप्लाई गर्छु। अब मानिलिउँ यक्स डलर चाहिँ हामीले पाउँछौँ अरे होइन, 57,376 रुपियाँमा चाहिँ यक्स डलर पाउँछौँ भने हामीले गर्न पाइयो, 1 × 57,376 इज इक्वल टु 103.2 × x भयो। भनेपछि यक्सको भ्यालु कति आउँछ हेर्नुहोस्, 57,376/104.32। अब यदि यो मैले क्यालकुलेटरमा थिच्ने भने कति आउँछ हेर्नुहोस् है, 376/104.32 गर्ने हो भने हाम्रो आउँछ 550। त्यसो भए 550 डलर क्यान बी एक्सचेन्ज्ड विथ रुपिज 57,376। यो हाम्रो फर्स्ट क्वेसनको एन्सर भयो। अब म सेकेन्ड क्वेसन लेख्दै गइरहेको छु। सेकेन्ड क्वेसनमा के भनिएको छ हेर्नुहोस्, हाउ मेनी नेपाली रुपिज क्यान बी एक्सचेन्ज्ड विथ कति डलर, 500 डलर फाइन्ड भनेको छ हो। त्यसो भए अब हेर्नुहोस्, कति नेपाली रुपियाँ चाहिँ साट्न पाइन्छ भनेको छ। भन्नुको मतलब हामीले चाहिँ डलर लिएर गइरहेको छौँ अनि ब्याङ्कबाट चाहिँ हामी के गरिरहेको छौँ, नेपाली पैसा किनिरहेको छौँ।
हामीसँग $500 छ, हामी चाहिँ ब्याङ्कमा गएर नेपाली भाषा साटिरहेको छौँ भन्नु मतलब के हो, हामीले नेपाली रुपियाँ किनिरहेको छौँ, हामीले नेपाली रुपियाँ किनिरहेको छौँ भन्ने ब्याङ्कले नेपाली रुपियाँ के गरिरहेको छ, बेचिरहेको छ हो। अथवा सिम्पलीसरी भनौँ न, हामीले डलर लिएर गइरहेको छौँ हो, भनेपछि हामीले डलरलाई के गर्दैछौँ, बेच्दैछौँ, भनेपछि ब्याङ्कले डलरलाई के गरिरहेको छ, किनिरहेको छ। भनेपछि हेर्नुहोस् ब्याङ्कको डलरलाई किन्ने रेट कति छ, पर्चेसिङ रेट भनेको 103.72 छ हो, ब्याङ्कले यति रुपियाँमा चाहिँ किन्दो रहेछ एक डलरलाई। त्यसो भए हामीले यहाँ के लेख्नु पर्छ हेर्नुहोस्, रुपिज कति छ 103.72 भनेको कति डलर हो, एक डलर हो। अब हामीले डलर लिएर गइरहेको छौँ भनेपछि यहाँ के हुनुपर्छ, डलर हुनुपर्छ। कति डलर, $500 लिएर गइरहेको छौँ, यो भनेको कति रुपिज हुन्छ त निकाल्नु पर्ने छ हामीले। मानिलिउँ हाम्रो वाई रुपिज हुन्छ भने, अब हेर्नुहोस् मैले यो चेन रुल लाउनको लागि यसरी मिलाएको छु, यो र यो मल्टिप्लाई गर्नु पऱ्यो युजिङ चेन रुल। चेन रुल लाउँदाखेरि त्यो र त्यो मल्टिप्लाई 103.72 × 500 = 1 × y भनेपछि वाईको भ्यालु कति आउँछ हेर्नुहोस् त, 103.72 × 500 गर्ने हो भने 51,860 आउने रहेछ। भनेपछि वाई भनेको के, हाम्रो नेपाली रुपिज हो, त्यही भएर हामी यहाँ लेख्न सक्छौँ हेन्स रुपिज 5,160 क्यान बी एक्सचेन्ज विथ कति डलर, $500। यो हाम्रो नेक्स्ट क्वेसनको एन्सर भयो। यो क्वेसन नम्बर हाम्रो 4 को A थियो, यो क्वेसन नम्बर 4 को A पनि हाम्रो सकियो है। अब हामी क्वेसन नम्बर 4 को B जाउँ। 4 को B के भनेको छ हेर्नुहोस्, इन द बिगिनिङ अफ 2069 BS एन्ड एट द एन्ड अफ 2070 BS द पपुलेसन अफ भिलेज वाज 5,000 and 5,408 respectively. What is the annual population growth rate भनेर हामीलाई क्वेसनमा सोधिएको छ। अब हेर्नुहोस् तपाईँलाई म क्वेसन बुझाउँछु अनि म गिभन लेख्छु है। क्वेसनमा के भनेको छ भन्दाखेरि, जनगणना भएछ होइन, पपुलेसन चाहिँ काउन्टिङ भएछ, 2069 को बिगिनिङ भनेको वैशाख 1 गते होइन, 2069 को वैशाख 1 गते भनौँ न, हाम्रो के भएछ भन्दाखेरि पपुलेसन जाँचिएछ वैशाख 1 गते कति भएछ भन्दाखेरि हाम्रो पपुलेसन चाहिँ 5,000 भएछ त्यतिखेर। र फेरि 2070 को चाहिँ इन्डमा, केमा, इन्डमा भनेको चैत 31 गते नापिएछ। भनेपछि कति वर्ष भयो हेर्नुहोस्, वैशाखी गतिदेखि अर्को वैशाखी गतिसम्म 1 वर्ष, 2070 को वैशाखी गतिसम्म, 2070 को वैशाखी गतिदेखि 2071 को वैशाखी गतिसम्म 2 वर्ष। अब 71 को वैशाखी गते भन्नु र 70 को चैत 31 गते भन्नु कति दिनको फरक हो, एक दिनको त फरक हो। भनेपछि यो टाइम कति दिएको रहेछ, 2 वर्ष दिएको रहेछ है, हामी कन्फ्युज नहौँ। यसमा तपाईँले यदि टाइम 1 इयर लिन सक्नुहुन्छ, किनकि 2070 - 2069 गर्दाखेरि 1 इयर आउँछ। सो यो क्वेसनमा टाइम चाहिँ कति हुन्छ, 2 वर्ष हुन्छ है, 1 वर्ष हुँदैन। यसरी हामीले जहिले पनि महिनालाई खेलाउने, वैशाख 1 गते चैत 31 गते। अब चैत 31 र वैशाख 1 भनेको एक दिनको त फरक हो, एक दिनमा कति पपुलेसन बढ्छ र होइन, अहिले त पपुलेसन ग्रोथ रेट इयरमा दिएको छ नि त होइन, डेमा त होइन। त्यही भएर हाम्रो टाइम चाहिँ यसमा 2 वर्ष हो। अब हेर्नुहोस् हामीलाई के भनेको छ, सुरुको पपुलेसन जुन ओरिजिनल पपुलेसन छ, पपुलेसन कति दिएको छ, यो पी भनेको 5,000 दिएको छ। त्यस्तै टाइम कति दिएको छ, टाइम टी भनेको 2 वर्ष दिएको छ, 2 इयर्स। र 2 वर्ष पछाडि पपुलेसन कति छ, पपुलेसन आफ्टर 2 इयर्स पिटी कति छ, 5,400 कति छ, यहाँ 1 छ।
भनेपछि हामीलाई के निकाल्नु भनेको छ एनुअल पपुलेसन ग्रोथ रेट. पपुलेसन ग्रोथ रेट कति हुन्छ त आर इज इक्वल टु व्हाट भनेर भनिएको छ. भनेपछि हेर्नुहोस् हामीलाई एउटा फर्मुला थाहा छ, सिम्पल फर्मुला. यो इन्ट्रेस्टको पनि फर्मुला हो, कम्पाउन्ड इन्ट्रेस्टको पनि फर्मुला हो, डिप्रिसिएसनको पनि फर्मुला हो, प्लस माइनसको कुरा मात्रै हो. अब हेर्नुहोस् पपुलेसन आफ्टर दुई टु इयर्स अथवा टी इयर्स भनेको ओरिजिनल पपुलेसन वान प्लस ग्रोथ रेट बाय 100 को पावर के हुन्छ टी हुन्छ. भनेपछि यो दिएको छ हामीलाई 5408 इज्क्वल्स टु 5000 वान प्लस अब रेट हामीलाई थाहा छैन, रेट बाई 100 को पावर कति छ, टाइम, टाइम भनेको टु इयर्स छ. सो 5408 यो 5000 यता आउँदा के हुन्छ डिभाइड हुन्छ, र यो स्क्वायर यता आउँदा के हुन्छ स्क्वायर रुट हुन्छ, इज्क्वल्स टु वान प्लस आर बाई 100 हो. अब यो स्क्वायर रुट गर्ने हो भने हेर्नुहोस् कति हुन्छ, स्क्वायर रुट अफ 5408 डिभाइडेड बाई 5000 गर्ने हो भने हाम्रो 1.04 हुन्छ. अब यो वान यता आएर के हुन्छ सप्रयाक हुन्छ, त्यही भएर माइनस वान गर्छु म, माइनस वान इज इक्वल टु यतातिर बाँकी रह्यो आर बाई 100. भनेपछि 1.04 वान घटाउँदा 0.04 इन्टु 100, यो 100 यता आएर मल्टिप्लाई भयो इज इक्वल टु आर, देयरफोर आरको भ्यालु कति आयो 4% पर इयर. भनेपछि हाम्रो पपुलेसन ग्रोथ रेट कति रहेछ, 4% पर इयर रहेछ. तपाईँले लेख्न सक्नुहुन्छ हेज द पपुलेसन ग्रोथ रेट इज 4% पर इयर. ल त्यसो भए हाम्रो यो जुन क्वेसन नम्बर कति थियो यो 4 बी यो पनि हाम्रो सकिएको छ. अब हामी क्वेसन नम्बर 5 एमा जाउँ न त, के भनेको छ हेर्नुहोस् है 5 एमा, क्वेसन नम्बर 5 ए. ल द क्यापासिटी अफ अ सिलिन्ड्रिकल वाटर ट्याङ्क इज 539 लिटर्स हो. इफ इट्स हाइट इज 1.4 मिटर देन फाइन्ड द रेडियस अफ द बेस भनेर हामीलाई क्वेसनमा सोधिएको छ. यसको सोल्युसनहरूमै हामी के भनेको छ, एउटा सिलिन्डरको क्यापासिटी दिएको छ कति लिटर, 539 लिटर क्यापासिटी दिएको छ, 539 लिटर के को सिलिन्ड्रिकल वाटर ट्याङ्क भनेको मतलब सिलिन्डरको होइन, र त्यसको हाइट दिएको छ हामीलाई 1.4 मिटर र रेडियस निकाल्नु भनेको छ. सो म यहाँ लेख्छु क्यापासिटी अफ सिलिन्डर अथवा सिलिन्ड्रिकल ट्याङ्क, त्यो भनेको क्यापासिटी भनेको के हो हाम्रो हेर्नुहोस् भोल्युम हो, हामी क्यापासिटीलाई भोल्युम पनि भन्छौँ. कति छ अरे 539 लिटर्स छ भनेको 539 लिटर्स अर छ अरे. अब एउटा रिलेसन हामीलाई थाहा हुनुपर्छ हेर्नुहोस्, 1 मिटर क्युब भनेको कति हो 1000 लिटर हो, भनेको मतलब कुनै पनि यदि भाँडोको भोल्युम 1 मिटर क्युब छ भने त्यसमा 1000 लिटर पानी अर छ अरे क्या. सो 539 लिटर भनेको कति मिटर क्युब हुन्छ हेर्नुहोस्, अब 539 अब मिटर क्युब भएको भए 1000 मल्टिप्लाई गर्नु पर्थ्यो लिटरमा कन्भर्ट गर्न, तर यहाँ लिटर छ भने यसलाई 1000 के गर्नु पऱ्यो डिभाइड गर्नु पऱ्यो अनि मिटर क्युबमा यो चेन्ज हुने भयो भने 0.539 मिटर क्युब चाहिँ हाम्रो के हुने भयो यसको भोल्युम हुने भयो है. ल अब यो सिलिन्ड्रिकल ट्याङ्क जुन छ त्यसको हाइट कति छ अरे है, हाम्रो 1.4 मिटर छ र रेडियस निकाल्नु भनेको छ हामीलाई, रेडियस आर इज इक्वल्स टु वाट. अब हेर्नुहोस् हामीलाई के थाहा छ, सिलिन्डरको भोल्युमको फर्मुला हो पाई आर स्क्वायर इन्टु यच, भोल्युम छ 0.539 इज इक्वल टु पाई इन्टु रेडियसको स्क्वायर इन्टु हाइट कति छ अरे हाम्रो 1.4 मिटर छ, अर 0.539 डिभाइडेड बाई 1.4 इज इक्वल टु 22/7 इन्टु
यो करूँ नाई को यहीं मैं लिख 22/7 अने यो 7 आर तीर मल्टिप्लाई यो 22 ये आर के डिवाइड हो इज इक्वल टू आर स्क्वायर भो आर स्क्वायर को भैल्यू कति आँच त हेन 0.539 इंटू 7 डिवाइडेड बाई 1.4 इंटू 22 कर 0.1225 आँच ये मीटर होने को मतलब अब रेडियस रूट ओवर 0.1225 करने हो स्क्वायर रूट अफ ये 0.35 मीटर आँच अब 0.35 मीटर सेंटीमीटर में कन्वर्ट करने होने 35 सेंटीमीटर होता भर एज द रेडियस अफ द सिलिंड्रिकल टैंक इज 35 सेंटीमीटर हजार एंसर लेखन सकूँ हाई ल अब क्वेश्चन नंबर 5 को बीमा जाऊँ हमीर क्वेश्चन नंबर 5 को बीमा के भनिएको छ हेर्नुस् इफ सरफेस एरिया अफ स्पीयर इज 30,184 सेंटीमीटर क्यूब देन फाइंड इट्स रेडियस हाई ल हेर्नुस् सरफेस एरिया दिएको छ स्पीयर को सरफेस एरिया कति दिएको छ अरे 30,000 यस हो हाई 30,184 सेंटीमीटर स्क्वायर हाई क्यूब है सर्फेस एरिया को यूनिट के होता स्क्वायर हो सेंटीमीटर स्क्वायर हो रेडियस निकाल्नु भनेको छ रेडियस इज इक्वल टू आर इज इक्वल टू व्हाट अब हेर्नुस् हामीलाई के थाहा छ कुनै पनि स्पीयर स्पीयर भनेको फुटबल अथवा भलिबल है जुन गोलो हुन्छ त्यसको त छेउछेउको सर्फेस हुन्छ सबै तपाईले छुन सक्ने पार्ट भनेको सर्फेस भयो त्यो सर्फेस को एरिया को फर्मुला के हुन्छ भन्दाखेरि 4πr² स्पीयर को चाहिँ है सो कति छ यहाँ हेर्नुस् 30,184 छ इज इक्वल टू 4πr² स्क्वायर हुने भयो पाई को भ्यालु पनि लेखौं न त 22/7 इंटू रेडियस को स्क्वायर भने पछि हेर्नुस् 30,184 इंटू 7 डिवाइडेड बाई 4 इंटू के हुने भयो 22 इज इक्वल टू रेडियस को स्क्वायर अब हामीले यो क्याल्कुलेट गर्ने भने 30,184 इंटू 7 डिवाइडेड बाई 4 इंटू 22 भनेको 2,401 भनेको आर स्क्वायर भयो और स्क्वायर यता आउँदा स्क्वायर रुट हुन्छ 2,401 को स्क्वायर रुट भनेको कति हुन्छ हाम्रो हेर्नुस् 49 सेंटीमीटर भयो भनेपछि हाम्रो स्पीयर को रेडियस कति आयो 49 सेंटीमीटर ठीक छ ल क्वेशन नंबर यो 5 को बी पनि सकियो अब क्वेशन नंबर 5 को सीमा जाम इफ के भनेको छ हेर्नुस् हाइट अफ कोन इज 3 टाइम्स द रेडियस अफ बेस एंड वॉल्यूम इज 512π सेंटीमीटर क्यूब फाइंड द रेडियस अफ बेस अफ कोन भनेर भनेको छ अब हेर्नुस् हामीलाई के दिएको छ भन्दाखेरि एउटा कोन छ अरे कोन भनेको तपाईलाई थाहा छ त्यो बर्थडेको बेलामा टाउको मलाउनु हुन्छ नि हो त्यसलाई हामी कोन भन्छौँ यसो हेर्नुहोस् यो कल कोन को बेसमा यसरी सर्कल हुन्छ र यस्तो हुन्छ हाम्रो यो यसलाई हामी स्लान्ट हेड भन्छौँ है भनेपछि यहाँबाट यो सेन्टर पोइन्टबाट ठ्याक्क यसको यहाँ सर्कलको सेन्टरसम्म टुप्पोदेखि सर्कलको सेन्टरसम्म जुन आगो छ यसलाई हामी के भन्छौँ हाइट भन्छौँ यच हाइट अफ द कोन र यहाँदेखि यहाँसम्म जुन गएको छ यसलाई हामी भन्छौँ रेडियस ठिक छ बेसको रेडियस किनकि बेसमा के छ सर्कल छ अब हेर्नुहोस् क्वेसनमा दिएको छ के भनेको छ हाइट अफ द कोन इज 3 टाइम्स द रेडियस हाइट यच इज इक्वल टू 3 टाइम्स के भनेको छ रेडियस भनेको यच इज इक्वल टू 3 आर भनेको छ र कोन को भोल्युम दिएको छ भोल्युम अफ कोन बी इज इक्वल टू 512π सेंटीमीटर क्यूब दिएको छ रेडियस निकाल्नु भनेको छ व्हाट इज द भ्यालु अफ रेडियस आर भनेको छ हो अब यहाँ हेर्नुस्
हमें के ठा भादा खी कोन को भोल्यूम को फर्मुला के हो वन बाय थ्री इंटू पाई आर स्क्वायर इंटू यच हो अच्छी भोल्यूम छ 512 पाई वन बाय थ्री इंटू पाई इंटू आर स्क्वायर इंटू यच भनेको कति हो हाम्रो 3R हो है मैं 3R लेखे। अब यहाँ हेर्नुस् यो पाई र यो पाई त क्यान्सल भयो अनि 500 यो 3 र यो 3 पनि के भयो क्यान्सल भयो 512 इज इक्वल टू आर क्यूब और क्यूब यतातिर आउँदा के हुन्छ क्यूब रूट हुन्छ क्यूब रूट अफ 512 इज इक्वल टू आर भनेपछि 512 भनेको के को क्यूब हो भन्नुस् त 8 को क्यूब 8 8 64 64 8 512 त्यही भएर हाम्रो रेडियस कति आउँछ 8 सेंटीमीटर से इज आवर रिक्वायर्ड रेडियस हजुरले लिन सक्नुहुन्छ हेन्स द रेडियस अफ बेस अफ अ कोन इज 8 सेंटीमीटर है ल अब हामी नेक्स्ट क्वेशनमा जाम क्वेशन नम्बर 6 को ए मा फाइन्ड द एचसीएफ हाईएस्ट कमन फ्याक्टर निकाल्नु पर्ने छ x को पावर 4 माइनस x छ एउटा एक्सप्रेसन अर्को x स्क्वायर प्लस x प्लस 1 छ अनि जेरो हाम्रो फर्स्ट एक्सप्रेसन छ x को पावर 4 माइनस x अब यसलाई कसरी लेख्न मिल्छ हेर्नुस् मैले x कमन लिए x क्यूब माइनस 1 भयो अब x क्यूब माइनस 1 लाई a क्यूब माइनस b क्यूब भन्न मिल्यो अब a क्यूब माइनस b क्यूब को फर्मुला हामीलाई थाहा हुनु पर्यो a क्यूब माइनस b क्यूब को फर्मुला के हो a माइनस b a स्क्वायर प्लस ab ab भनेको x * 1 x नै भयो a स्क्वायर प्लस ab प्लस b स्क्वायर भनेको 1 को स्क्वायर यो भनेको कति हुन्छ हाम्रो 1 नै हुने भयो ठीक छ यो फर्स्ट एक्सप्रेसन भयो अब सेकेन्ड एक्सप्रेसन हेर्नुस् x स्क्वायर प्लस x प्लस 1 छ अब यसलाई त हामीले सिम्प्लिफिकेसन गर्न पनि मिल्दैन किनकि मल्टिप्लाई गर्दा 1 र एड गर्दा पनि 1 हुने दुईटा नम्बर चाहियो अनि के हुन सक्छ त 1 1 हुँदै हुँदैन किनकि दुई जोड्नेबित्तिकै 2 हुन्छ हैन अथवा 1 र माइनस 1 0 हुन्छ भने त्यसलाई हामी गर्न सक्दैनौ यसलाई हामी फ्याक्टराइज गर्न सक्दैनौ अथवा भनौं न यसलाई टुक्र्याउन सक्दैनौ त्यही भएर अब हाम्रो डाइरेक्ट एचसीएफ लेखौँ कति हुन्छ त एचसीएफ देयरफोर एचसीएफ भनेको हेर्नुहोस् के हो एचसीएफ भनेको चाहिँ कुनै पनि दुईवटा एक्सप्रेसन अथवा तिनवटा एक्सप्रेसन अथवा चारवटा एक्सप्रेसन छ भने सबै भएको एक्सप्रेसनमा कमन के छ त सेम कुरा के छ त्यो नै हाम्रो एचसीएफ हो हैन भन्छ हेर्नुहोस् यहाँ एक्स स्क्वायर प्लस एक्स प्लस 1 छ यहाँ पनि यति नै छ एक्स स्क्वायर प्लस एक्स प्लस 1 भनेपछि एक्स स्क्वायर प्लस एक्स प्लस 1 लेखेँ यो कमन छ अरू केही कुरा कमन छ अब यहाँ त केही पनि बाँकी छैन सेकेन्ड एक्सप्रेसनमा फर्स्ट एक्सप्रेसनमा त बाँकी छ तर अब कमन त केही हुने भएन नि त त्यही भएर हाम्रो एक्स स्क्वायर प्लस एक्स प्लस 1 नै हाम्रो के भयो रिक्वायर्ड एचसीएफ हुने भयो ठिक छ त्यसो भए अब नेक्स्ट क्वेसनमा जाम 6 को बीमा है पङ्क्चुएलमा मेटाउँछु 6 को बीमा के क्वेसन छ हेर्नुहोस् सिम्प्लिफाई भनेको छ सरल गर्नुहोस् भनेको छ हामीलाई क्वेसन दिएको छ 5 क्यूब रूट अफ 54 माइनस 3 क्यूब रूट अफ 128 प्लस 2 क्यूब रूट अफ कति छ 16 छ त्यसो भए अब हेर्नुहोस् 54 को एलसीएम लिनुहोस् कति हुन्छ 2 2 जा 4 2 7 जा 14 3 9 जा 27 3 3 जा 9 भनेपछि 2 इन्टू 3 को के हुने भयो क्यूब हुने भयो त्यही भएर 5 क्यूब रूट अफ 2 इन्टू 3 को क्यूब ठीक छ एकदम यो सिम्पल कुरा भइहाल्यो मैले यो मेटाइदिएँ माइनस अब यहाँ 3 छ क्यूब रूट अफ के छ 128 अनि 128 को पनि एलसीएम लिनुहोस् 2 6 जा 12 2 4 जा 8 2 3 जा 2 2 जा 2 16 जा 2 8 जा 2 4 जा 2 2 जा अब क्यूब रूट छ त्यही भएर 3टा 2 एउटा दुईटा 3टा 2 को 2 क्यूब फेरि यो 3टा 2 को 2 क्यूब र एउटा 2 बाँकी रह्यो भन्छ 2 क्यूब इन्टू 2 क्यूब इन्टू 2 भयो ल अब यो पनि यसको पनि काम सक्यो अब लास्टमा हेरौँ के छ 16 छ प्लस 2 क्यूब रुट अफ 16 को हेर्नुहोस् 2 8 जा 2 4 जा 2 2 जा सरी 3 जा होइन है 2 2 जा 4 है भन्छ 16 भनेको के भइरहेछ 2 को क्यूब इन्टू 2 होइन यहाँ 3टा 2 छ 2 को क्यूब र अर्को एउटा बाँकी रहेको 2 त्यही भएर 2 क्यूब इन्टू यहाँ मैले के लेख्नु पऱ्यो 2 लेख्नु पऱ्यो ठिक छ ल अब हेर्नुहोस् 5 त यहाँ छँदैछ यो 3 को क्यूबमा एउटा 3 बाहिर आयो
क्यूब रूट अफ टू बाकी रहो माइनस थ्री इंटू ये टू को क्यूब में एटा टू बाहर आयो अर्क टू को क्यूब में अर्क टू भी बाहर आयो यहाँ क्यूब रूट टू प्लस टू इंटू ये टू को क्यूब में ये एटा टू बाहर आयो रर्क यहाँ के क्यूब रूट टू तो बाकी नहीं ठीक ये कुरा हम भो भाई अब हर फाइव थ्री जा फिफ्टीन क्यूब रूट अफ टू माइनस थ्री टू जा सिक्स टू जा टुवेल्व क्यूब रूट अफ टू प्लस फोर क्यूब रूट अफ टू भाई कति हो हेन फिफ्टीन माइनस टुवेल्व प्लस फोर क्यूब रूट अफ इंटू क्यूब रूट अफ टू भाई फिफ्टीन में टुवेल्व घटा थ्री थ्री प्लस फोर वाक सेवेन क्यूब रूट टू आने रहे हम भो रिक्वायर्ड एंसर भो क्वेश्चन नंबर सिक्स बी को। अब हम नेक्स्ट क्वेश्चन में जाम क्वेश्चन नंबर सेवेन को एम किस क्वेश्चन हर हाई इफ पी इज इक्वल टू टेन को पावर यम क्यू इज इक्वल टू टेन को पावर यन एंड पी यन इंटू क्यू यम इज इक्वल टू हंड्रेड देन प्रूव दैट यम यन इज इक्वल टू वन छो म यहाँ गिवन लेख्छु यार के हमें पीएन इज इंटू क्यूएम कति हंड्रेड छोड़ हेनो पी को पावर यन पी को टेन को पावर यम छ इसको पावर यहाँ यन भो क्यू को टेन को पावर यन छ इसको पावर यम भो इज इक्वल टू हंड्रेड हेन यहाँ मैं पी को भैल्यू टेन को पावर यम हाँ क्यू को भैल्यू टेन को पावर यन हाँ है ये टेन को पावर यम हाँ यहाँ टेन को पावर यन हाँ बाकी यन रम पावर तो सेम ही हे टेन को पावर यम को पावर के यन पावर को पावर के होता मल्टिप्लाई होता यम इंटू यन भो इंटू टेन को पावर यन यम के हो टेन को पावर यम यन नहीं भो यन इंटू यम यम इंटू यन हो कुछ एवटे हो इज इक्वल टू हंड्रेड ल। अब हेनो हम इंडिसेस को रूल ने कि भाषा यदि ए को पावर यम री अर्क ए को पावर यन छवर के होता अरे एड हो रे ए को पावर यम प्लस यन हो यहाँ टेन को पावर यमएन प्लस यमएन को टू यमएन होने भो रेड हम टेन को के हो स्क्वायर हो। अब फिर इंडिसेस को रूल ने कि भाषा यदि कुछ दुईटा टर्म के इक्वल छ बेस यदि सेम छ टेन टेन छ बेस सेम छ पावर पनि के हुन्छ सेम हुन्छ टू एम एन इज इक्वल टू टू हुन्छ पावर पनि इक्वल हुने भयो। सो अब हामीले के लेख्न पाउँछौं त एम एन भनेको टू बाई टू हुने भयो देयरफोर एम एन इज इक्वल टू वन यो हामीलाई के भनेको थियो प्रूफ गर्नु भनेको थियो हामीले प्रूफ गरेम इट इज प्रूफ्ड ठीक छ। त्यसो भए अब क्वेशन नंबर सेवेन को बी मा जाम के भनेको छ हेर्नुस् है सिम्प्लिफाई भनेको छ सरल गर्नुस् भनेको छ। अब क्वेशन रहेको छ वन बाई ई माइनस वन माइनस ई प्लस वन बाई ई स्क्वायर माइनस सरी ई प्लस यफ बाई ई स्क्वायर प्लस यफ स्क्वायर यहाँ पनि ई माइनस यफ रहेछ है ल यो मैले वन बाई ई माइनस यफ सेम लेखे माइनस ई प्लस यफ छ यहाँ डिवाइडेड बाई ई स्क्वायर माइनस यफ स्क्वायर भनेको के हो ए स्क्वायर माइनस बी स्क्वायर भनेको ए प्लस बी इंटू ए माइनस बी सीम्पल यो फर्मुला। अब हेर्नुस् यो ई प्लस यफ र यो ई प्लस यफ त कट्यो। अब यहाँ मुनि हेर्नुस् के आउँछ एलसीएम यहाँ के पनि बाँकी रहेछ भने वन बाँकी छ माथि भनेपछि एलसीएम आयो ई माइनस वन यहाँ माथि यता पनि छ वन यता पनि छ वन भनेपछि जीरो बाई ई माइनस यफ हुने भयो भनेपछि हाम्रो एन्सर कति आउने भयो जीरो एनिथिङ जीरोलाई जेले सुकै डिभाइड गर्नुहोस् तपाईँको जिरो हुन्छ होइन जिरो बाई जिरो चाहिँ हुँदैन जिरो तर बाँकीहरू सबै जिरो जिरै हुन्छ हो ल। अब हामी सेभेनको सीमा जाउँ नेक्स्ट क्वेसन सेभेनको सीमा चाहिँ हाम्रो सिम्प्लिफाई गर्नु भनेर क्वेसन सोधेको छ है सरल गर्नुहोस् भनेको छ एकदम सिम्पल क्वेसन छ पी स्क्वायर प्लस पी क्यू प्लस क्यू स्क्वायरको डिवाइडेड बाई पी प्लस क्यू प्लस पी स्क्वायर माइनस पी क्यू प्लस क्यू स्क्वायर डिवाइडेड बाई पी माइनस क्यू। अब हेर्नुहोस् हाम्रो एलसीएम के आउँछ पी प्लस क्यू र पी माइनस क्यू एलसीएम आउँछ। त्यसो भए अब यहाँ हेर्नुहोस् पी स्क्वायर प्लस पी क्यू प्लस क्यू स्क्वायर छ अब यो केसँग मल्टिप्लाई हुन्छ हेर्नुहोस्
इसको डिनोमिनेटर पी प्लस क्यू हमारे एलसीएम ये एलसीएम डिनोमिनेटर डिवाइड कर बाकी पी माइनस क्यू बाकी सिमिलरली यतापट्टि प्लस पी स्क्वायर माइनस पी क्यू प्लस क्यू स्क्वायर छो किस मल्टिप्लाई होने रहे पी प्लस क्यूसंग मल्टिप्लाई होने रहे ठीक ल अब यह हेन के फर्मुला हो ए माइनस बी इंटू ए स्क्वायर ए माइनस बी इंटू ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर ए क्यूब माइनस बी क्यूब को ते भर ए पी पी क्यूब माइनस क्यू क्यूब सिमिलरली उतापनी हम को फर्मुला यहाँ पी प्लस क्यूब यो पी क्यूब प्लस क्यू क्यूब को फर्मुला हो डिवाइडेड बाई अब हेन पी प्लस क्यू इंटू पी माइनस क्यू ए प्लस बी इंटू ए माइनस बी ए स्क्वायर माइनस बी स्क्वायर अब यहाँ यह माइनस क्यू क्यूब र्लस क्यू क्यूब कैंसिल भो पी क्यूब प्लस पी क्यूब टू पी क्यूब डिवाइडेड बाई पी स्क्वायर माइनस क्यू स्क्वायर हो यो नहीं हम होने भो एंसर होने भो ठीक सेवेन को सी हम सको अब क्वेश्चन नंबर एट को एमा छ हेन इन द फिगर अब दिएको चित्रमा के दिएको छ चित्रमा हेर्नुस् यसरी एउटा रोम्बस दिएको छ रोम्बस भनेको त बुझ्नुहुन्छ तपाईं इसी एट रोमस दिखे रोमस को नाम पी क्यू आर यस है तस्ते अलग भेन हाई फिगर फिगर यो प्रकार को तब इस बना हाई यस्तो प्रकार को यहाँ ट्रायंगल छ पहिला यो पॉइंट बड़ा यहाँ स्ट्रेट तानिएको छ यसरी गएको छ यो चाहिँ हाम्रो रम्बस हो है पी क्यू आर एस ये तपटी अर्को आरटी भन्ने लाइन तानिएको छ यो पॉइंट को नाम टी छ अनि यो पॉइंट र यो पॉइंट के भनिएको छ हामीलाई जोडिएको छ यो पॉइंट र यो पॉइंट यसरी जोडिएको छ हो सिमिलरली यता पनि यो पॉइंट र यो पॉइंट के गरिएको छ जोडिएको छ यसरी ल यो चाहिँ हाम्रो एउटा फिगर छ अब हेर्नुस् इन द फिगर के भनेको छ भन्दाखेरि पी क्यू आर एस इज अ रोम्बस रोम्बस भनेको अपोजिट साइड्स प्यारलल र सबै साइडहरु के छ इक्वल छ सबै साइडहरु इक्वल हुन्छ है रोम्बसको पनि यो रे साइड त प्यारलल हुने नै भयो हैन इन विच पीएस इज प्रोड्युस टु टी पीएस लाइक टी सम्म प्रोड्युस गरेको छ भनेको छ यो त फिगरमै देखिहाल्यो इफ पीआर इज इक्वल टु 10 सेन्टिमिटर पीआर चाहिँ 10 सेन्टिमिटर दिएको छ र एस क्यू भनेको 8 सेन्टिमिटर दिएको छ भने फाइंड द एरिया अफ ट्रायंगल क्यूआरटी व्हाट इज द एरिया अफ ट्रायंगल क्यूआरटी क्वेश्चन में सोधिएको छ है अब हेर्नुस् पीआर भनेको के हो यो पीआर भनेको रोम्बस जुन पीक्यूआरएस छ त्यसको डायगोनल हो यसलाई मैले D1 माने र क्यूएस भनेको अर्को डायगोनल हो यसलाई मैले D2 माने भनेपछि हेर्नुस् हाम्रो यसको सोलुसन में एरिया अफ रोम्बस भनेको के हुन्छ भन्दाखेरि
प्रोडक्ट अफ द डायगोनल्स डी वन इंटू डी टू यू वाने को 10 × 8 कति आयो 80 सेंटीमीटर स्क्वायर के आयो रोम्बस को एरिया आयो। अब हेर्नुस् जुन यो पीक्यूआरएस रोम्बस छ र अर्को यो क्यूआरटी भन्ने ट्रायंगल छ यो दुईटा ट्रायंगल को दुई प्यारलोग्राम र सरी यो रोम्बस र यो ट्रायंगल को चाहिँ बेस के छ सेम छ यो क्यूआर भन्ने सेम बेस छ र यो दुईटै सेम प्यारालाइन मा छ यो क्यूआर भन्ने र यो पीटी भन्ने सेम प्यारालाइन मा छ त्यही भएर हेर्नुस् रोम्बस को पनि अपोजिट साइड्सहरु प्यारलल हुन्छ त्यही भएर रोम्बस भनेको नि प्यारलोग्राम हो। सो यदि कुनै ट्रायंगल र कुनै प्यारलोग्राम चाहिँ एउटै बेस मा छ र सेम प्यारालाइन मा छ भने के हुन्छ ट्रायंगल को एरिया चाहिँ त्यो प्यारलेलोग्राम को एरिया भन्दा ठ्याक्कै हाफ हुन्छ। त्यही भएर हामी यहाँ के लेख्न पाउँछौं नाउ एरिया अफ ट्रायंगल क्यूआरटी जुन क्यूआरटी भन्ने ट्रायंगल छ यहाँ क्यूआरटी भन्ने ट्रायंगल को एरिया चाहिँ के हुन्छ भन्दाखेरि हाफ अफ द एरिया अफ के हुन्छ रोम्बस रोम्बस को एरिया भन्दा ठ्याक्कै हाफ हुन्छ किन भन्दाखेरि एरिया अफ ट्रायंगल इज इक्वल टू द हाफ अफ द एरिया अफ के प्यारालेलोग्राम स्टैंडिंग ऑन सेम बेस किस सेम बेस क्यूआर भन्ने दुईटा को बेस सेम छ सेम बेस क्यूआर एंड बिट्वीन सेम पैरेलल लाइन्स किस सेम पैरेलल लाइन क्यूआर र पीटी छ हैन क्यूआर इज पैरेलल टू पीटी त्यही भएर ठ्याक्कै हाफ हुन्छ भनेपछि 1/2 × कति हुने भयो 80 यो भनेको आउने भयो 40 सेन्टिमिटर स्क्वायर इज आवर रिक्वायर्ड आन्सर ठीक छ। र अब हामी नेक्स्ट क्वेशनमा जाउँ क्वेशन नम्बर 8 को बीमा क्वेशन नम्बर 8 को बीमा के भनेको छ हेर्नुस् क्वेशनमा इन द फिगर फिगर दिएको छ एउटा यस्तो सर्कल छ हो यस्तो प्रकारको सर्कल छ यो सर्कल को हाम्रो चाहिँ यहाँ के छ सेन्टर छ ओ हो अनि यहाँबाट यसरी एउटा डायमिटर गएको छ यसको नाम छ क्यूआर त्यस्तै अर्को यो पोइन्टबाट यसरी अर्को लाइन गएको छ अनि यो चाहिँ यसरी यताबाट गएको छ यो पॉइंट को नाम चाहिँ पी छ यो पॉइंट को नाम चाहिँ के छ टी छ र यो पॉइंट र यो पॉइंट पनि यसरी जोडिएको छ ठीक छ ल अनि यो लाइन र यो लाइन पनि यसरी जोडिएको छ सरी यो पॉइंट र यो पॉइंट यो पॉइंट र यो पॉइंट पनि यसरी जोडिएको छ यो सेन्टर को नाम चाहिँ के छ ओ छ है यो चाहिँ हाम्रो सेन्टर हो। सो अब हेर्नुस् फिगर मा क्वेशन मा के भनेको छ इन द गिवन फिगर ओ इज द सेंटर अफ सर्कल सर्कल को के हो सेंटर हो एंगल क्यू आर टी इफ एंगल क्यू आर टी इज इक्वल टू 65 degrees फाइंड द वैल्यू अफ एंगल आर क्यू टी एंगल आर टी आर क्यू टी इज इक्वल टू व्हाट एंड एंगल क्यू पी टी इज इक्वल टू व्हाट भनेर क्वेश्चन मा सोधेको छ है। अब हेर्नुस् क्यू आर टी भनेको यो एंगल दिएको छ हामीलाई 60 degrees आरक्यूटी निकाल्नु भनेको छ आरक्यूटी भनेको यो एंगल कति हुन्छ निकाल्नुस् त्यस्तै गरेर न क्यूपीटी एंगल कति हुन्छ यो एंगल कति हुन्छ निकाल्नुस् भनेको छ ल अब हेर्नुस् है यार क्यूआर भनेको के हो डायमिटर हैन डायमिटरले कुनै पनि सर्कललाई दुईटा इक्वल भागमा डिवाइड गर्छ भनेको दुईटा सेमी सर्कलमा डिवाइड गर्छ त्यही भएर हाम्रो यो एंगल कति हुन्छ 90 डिग्री हुन्छ किन भन्दाखेरि हेर्नुस् है एंगल क्यूटीआर सॉरी आरक्यूटी लेखौं आर आर टी क्यू भनेको 90 डिग्री हुन्छ किनकि एंगल इन अ सेमी सर्कल
इज राइट एंगल है एउटा थ्योरम छ। यो थ्योरम ले गर्दाखेरि चाहिँ हाम्रो यो आरटीक्यू भन्ने एंगल 90 डिग्री हुन्छ किनकि डायमिटरले के गर्छ भन्दाखेरि सर्कललाई सेमी सर्कलमा डिवाइड गर्छ है दुईटा सेमी सर्कलमा। त्यही भएर जुन सेमी सर्कलमा बनेको एंगल हुन्छ अथवा भनौँ डायमिटरले बनाएको एंगल हुन्छ त्यो 90 डिग्री हुन्छ। ठीक छ त्यसो भए हेर्नुहोस् इन ट्राइंगल आरटीक्यू भन्ने ट्राइंगलमा एंगल क्यूआरटी प्लस एंगल आरटीक्यू प्लस एंगल टीक्यूआर भनेको कति हुन्छ 180 डिग्री हुन्छ किनकि सम अफ इंटीरियर एंगल्स अफ ए ट्राइंगल इज कति हुन्छ 180 डिग्री हुन्छ। सो क्यूआरटी हामीलाई दिएको छ 60 डिग्री हैन आरटीक्यू भर्खर हामीले निकालेको छौँ यहाँ 90 डिग्री प्लस एंगल टीक्यूआर अथवा यसलाई हामी आर क्यूटी पनि भन्न सक्छौँ कुरो एउटै हो। त्यसो भए आरक्यूटी भन्ने एंगल कति आउँछ हेर्नुहोस् 180 डिग्री माइनस 60 डिग्री माइनस 90 डिग्री देयरफोर एंगल आरक्यूटी इज इक्वल टू 30 डिग्री आउँछ। यो हाम्रो एउटा एन्सर भयो हामीलाई आरक्यूटी एंगल झिक्नु भनेको थियो हामीले 30 डिग्री झिक्यौँ। अब क्यूपीटी भन्ने एंगल हामीलाई चाहिएको छ व्हाट इज द भ्यालु अफ एंगल क्यूपीटी है यो 65 डिग्री छ है मैले यहाँ 60 डिग्री लेखेको छु 65 डिग्री छ भनेपछि हाम्रो यो एंगल कति आउँछ 25 डिग्री आउँछ। ठीक छ ल यो एंगल हाम्रो कति आयो आरक्यूटी भनेको चाहिँ हाम्रो 25 डिग्री आयो। अब यो आरक्यूटी भन्ने एंगल 25 डिग्री आयो भने हाम्रो यो जुन एंगल छ यो एंगल पनि कति डिग्री हुन्छ 25 डिग्री हुन्छ किनकि यो जुन आरक्यूटी भन्ने एंगल यो एंगल र यो जुन 25 डिग्री मैले अहिले लेखेको छु यो एंगल के हुन्छ इक्वल हुन्छ किनकि यो दुईटै एंगल टीआर भन्ने आर्कमा बनेको छ है सेम आर्कमा बनेको छ सेम आर्कमा बनेको दुईटा इन्स्क्राइब्ड एंगलहरू इक्वल हुन्छ। सो हामीले के लेख्न पाउँछौँ एंगल टीपीआर इज इक्वल टू एंगल के हुन्छ अरे टीक्यूआर अथवा आरक्यूटी हुन्छ किनकि इन्स्क्राइब्ड एंगल्स सब्टेन्डेड बाई सेम आर्क आर के हुन्छ इक्वल हुन्छ। सो एंगल टीपीआर भनेको यो पनि 25 डिग्री आयो। नाउ अब हेर्नुहोस् यो मैले मेटाइदिएँ यो 25 डिग्री छ है यो पनि मैले मेटाइदिएँ यो 65 डिग्री थियो यो मेटाइदिएँ ल। अब हेर्नुहोस् यो हाम्रो 90 डिग्रीवाला एंगल यो एंगल र यो एंगल यो पुरै एंगल के हो अपोजिट एंगल हो साइक्लिक क्वाड्रिलेटरलको अपोजिट एंगल हो पिक्युआरटी भनेको एउटा साइक्लिक क्वाड्रिलेटरल हो किनकि यो सर्कमफरेन्समा टच भएर बनेको छ होइन भर्टेक्स छ यसको। साइक्लिक क्वाड्रिलेटरमा के हुन्छ अपोजिट एंगलहरूको सम कति हुन्छ 180 डिग्री हुन्छ भन्नु मतलब सप्लिमेन्टरी हुन्छ। त्यही भएर म के लेख्न पाउँछु यहाँ एंगल आरटिक्यू प्लस एंगल क्यूपीआर भनेको 180 डिग्री हुन्छ रिजन के अपोजिट एंगल्स अफ ए साइक्लिक क्वाड्रिलेटरल इज सप्लिमेन्टरी भनेको 180 डिग्री। अब हेर्नुहोस् आरटिक्यू भनेको हाम्रो हेर्नुहोस् 90 डिग्री आएको छ यहाँ हो 90 डिग्री प्लस एंगल क्यूपीआर इज इक्वल टू 180 डिग्री त्यसो भए एंगल क्यूपीआर भनेको पनि कति आयो 90 डिग्री नै आयो। एन्ड अब हेर्नुहोस् एंगल क्यूपीआर जुन छ त्यो दुईटा एंगलले बनेको छ क्यूपीआर एउटा यो एंगल र अर्को यो एंगल होइन एउटा क्यूपीटी र टीपीआर होइन क्यूपीटी प्लस एंगल
टीपीआर यह दुईटा एंगल ने बने हम क्यूपीआर भंगल यो 90 डिग्री यहाँ भर्खर आगे क्यूपीटी हमें निकाल्नु पर्ने टीपीआर हम हेन 25 डिग्री आगे हो 25 डिग्री 90 डिग्री माइनस 25 डिग्री एंगल क्यूपीटी भो देयरफोर एंगल क्यूपीटी 90 डिग्री में 25 डिग्री घटाने होने 65 डिग्री हम आने भाई एंसर आने भो ठीक लो भाई। अब हम क्वेश्चन नंबर 8 को सीमा जाऊँ। 8 को सीमा के बने हेन इन द फिगर फिगर में हमें एट सर्कल दिया यो प्रकार के सर्कल को सेंटर छो डीजी भाई डायमीटर दाई डीजी यो सेंटर को नाम से ओ यो जी पोइंट बड़ इस टेन्जेन्ट लाइन गएको छ पीजी भन्ने र यो पोइंट र यो पोइंट यसरी जोडिएको छ यो साइड र यो जुन यो ओजी छ यो के छ बराबरी छ भनेको छ हैन सरी पीजी र डीजी चाहिँ बराबरी छ डीजी डायमिटर चाहिँ बराबरी छ भनेको छ डीजी। त्यसो भए हेर्नुस् क्वेशनमा के भनेको छ इन द फिगर ओ इज द सेंटर अफ द सर्कल पी इज द टेन्जेन्ट इफ पीजी इज इक्वल टू डीजी फाइंड द भ्यालु अफ एंगल डीपीजी डीपीजी हम यू एंगल कति डिग्री हुन्छ निकाल्नुस् भनेको छ हामीलाई ठीक छ। अब हेर्नुस् हाम्रो यू एंगल कति हुन्छ 90 डिग्री हुन्छ किनकि यो जी पोइंट भनेको के हो टेन्जेन्ट पोइंट हो टेन्जेन्टले सर्कललाई टच भएको पोइंट हो त्यही भएर यो जी पोइंट भनेको पोइंट अफ कन्ट्याक्ट हुन्छ सो एंगल डीजीपी 90 डिग्री हुन्छ किनकि डायमीटर इज परपेन्डिकुलर डायमीटर अथवा रेडियस जे लेख्नुस् डायमीटर इज परपेन्डिकुलर टू टेन्जेन्ट एट पोइंट अफ कन्ट्याक्ट हो यो भयो। सो अब हामीले हेर्नुस् यो ट्रायंगल डीजीपी हाम्रो के हो आइसोसेलेस ट्रायंगल हो आइसोसेलेस ट्रायंगल में बेस एंगलहरु इक्वल हुन्छ यू एंगल र यू एंगल के हुन्छ इक्वल हुन्छ हो त्यसो भए मैले लेख्न पाउँछु एंगल हेर्नुस् त्यो तीनटा एंगलहरु लेख्दै छु है एंगल डीजीपी प्लस एंगल डीपीजी प्लस एंगल जीडीपी भनेको कति हुन्छ 180 डिग्री हुन्छ के भन्दाखेरि सम अफ इंटेरियर एंगल्स अफ अ ट्रायंगल इज कति हुन्छ 180 डिग्री हुन्छ। अब डीजीपी 90 डिग्री छ एंगल डीपीजी प्लस जीडीपी भनेको पनि हाम्रो के हो एंगल डीपीजी नै लेख्न मिल्छ किनकि आइसोसेलेस ट्रायंगल हो आइसोसेलेस ट्रायंगल बेस एंगलहरु इक्वल हुन्छ यो के भएर लेख्नुहोस् यहाँ यसरी बेस एंगल्स भनेर लेख्नुहोस् है अफ आइसोसेलेस ट्रायंगल और यो 90 डिग्री उता जाँदा माइनस 90 डिग्री हुन्छ त्यही भएर टू एंगल डीपीजी इज इक्वल टू 180 डिग्री माइनस 90 डिग्री और एंगल डीपीजी भनेको हेर्नुस् 180 में 90 सब्ट्रैक्ट गर्दा 90 यो टू यता आएर के हुन्छ डिवाइड देयरफोर एंगल डीपीजी इज इक्वल टू कति आउने रहेछ हाम्रो 45 डिग्री इट इज आवर रिक्वायर्ड एंसर हाई ल। अब क्वेश्चन नंबर 9 को एमा हेरौं इन द फिगर फिगर दिएको छ हामीलाई हेर्नुस् ट्रायंगल को फिगर दिएको छ यस्तो प्रकारले ठीक छ यो डब्लू यो एक्स यो वाई अनि यो पोइंट बड़े सरी यहाँ लाइन गएको छ यो जेड दिएको छ 12 सेंटीमीटर दिएको छ यो 30 डिग्री दिएको छ यो र यो 15 सेंटीमीटर दिएको छ। अब हेर्नुस् क्वेश्चनमा के भनेको छ इन द गिवन फिगर डब्लू एक्स वाई इज बाइसेक्टेड बाई एक्स जेड जो डब्लू एक्स वाई छ त्यो चाहिँ एक्स जेड ले बाइसेक्ट गरिएको छ अरे भन्नुको मतलब के हो एक्स जेड भनेको हाम्रो के हो मिडियन हो के हो बाइसेक्ट गर्नु भनेको के हो भन्दाखेरि त्यो ट्रायंगललाई चाहिँ एक्स जेड लाइनले दुईटा इक्वल ट्रायंगलमा डिवाइड गर्नु हो ठीक छ। र अब हेर्नुस् एक्स जेड 12 सेंटीमीटर एक्स वाई 15 सेंटीमीटर फिगरमा दिएको छ त्यो एंगल 30 डिग्री दिएको छ भने फाइन्ड द एरिया अफ ट्रायंगल डब्लू एक्स वाई भनेको छ हो। सो अब हामी के गर्छौँ भनिदिनुहोस् एरिया अफ ट्रायंगल म निकाल्दै छु एक्स वाई जेड
यो भनेको 1 by 2 into product of adjacent side भनेको xz into xy हैन into sin of angle between them भनेको y xz हुन्छ यो भनेको 1 by 2 into 12 into 15 into sin 30 degree अब हेर्नुस 2 6 जा 12 भनेपछि 6 into 15 into sin 30 भनेको 1 by 2 2 3 जा भन्छ 45 सेन्टिमिटर स्क्वायर के आयो एक्स वाई जेड को एरिया आयो हैन यहाँ स्क्वायर अलि माथि लेखौ स्क्वायर देयरफोर एरिया अफ ट्रायंगल डब्लु एक्स वाई भनेको के हुन्छ हेर्नुस एक्स जेड भनेको मीडियन हो मीडियन ले ट्रायंगललाई दुईटा इक्वल भागमा डिवाइड गर्छ त्यही भएर डब्लु एक्स वाई भन्ने ट्रायंगलको एरिया भनेको एक्स वाई जेड को ठ्याक्कै डबल हुन्छ 2 टाइम्स एरिया अफ एंगल एक्स वाई जेड हो रिजन के लेख्न सक्नुहुन्छ मीडियन एक्स जेड डिवाइड्स ट्रायंगल डब्लु एक्स वाई इन्टु 2 इक्वल हाफ अथवा 2 इक्वल ट्रायंगल्स हो भन्छ 2 इन्टु यो कति भयो 45 भनेपछि हाम्रो आयो आन्सर 90 सेन्टिमिटर स्क्वायर ल अब क्वेशन नम्बर 9 को बीमा जम कि भनेको छ हेर्नुस इन अ कन्टीन्युअस सीरीज कन्टीन्युअस सीरीज मा चाहिँ हामीलाई के दिएको छ मीन दिएको छ एक्स बार कति दिएको छ 5 त्यस्तै समेशन एफ एक्स भनेको कति दिएको छ पी र समेशन फ्रिक्वेन्सी भनेको कति दिएको छ 10 दिएको छ फाइन्ड द भ्यालु अफ पी भनेको छ भन्छ हेर्नुस हामीलाई मीन को फर्मुला थाहा छ मीन भनेको समेशन एफ एक्स बाई यन यन भनेको फ्रिक्वेन्सी को सम समेशन एफ आई मीन दिएको छ 5 यो दिएको छ पी र यो दिएको छ 10 भने पी को भ्यालु कति आयो 10 into 5 भनेको 50 इट इज आवर रिक्वायर्ड आन्सर है एकदम सजिलो छ यो क्वेशन अब क्वेशन नम्बर 10 को ए मा हेरौं के भनेको छ क्वेशन नम्बर 10 को ए मा हामीलाई दिएको छ देयर आर 20 balls of same shape and size in a bag or numbered from 1 to 20. A ball is taken out independently. एउटा बल निकाल्यो अरे. What is the probability? Of getting a ball multiple of 5 or 7 भनेको छ भन्छ हेर्नुस टोटल नम्बर अफ स्याम्पल स्पेस कति छ त भनेको टोटल आउटकम के आउन सक्छ त 1 देखि 20 सम्म आउन सक्छ भन्छ कति वटा नम्बर भयो स्याम्पल स्पेस हाम्रो 20 वटा भयो अब मल्टिपल अफ 7 कति वटा हुन्छ यन अब 7 लाई मैले टी लेखे हेर्नुस कति वटा हुन्छ 7 1 जा 7 एउटा 7 भयो अर्को 7 2 जा 14 7 3 जा 21 भन्छ 21 त परेन भन्छ जम्मा मल्टिपल दुईटा एउटा 7 अर्को के हुने रहेछ 14 त्यस्तै नम्बर अफ लेखौ न हैन नम्बर अफ मल्टिपल अफ 5 भनेको यन या 5 को मल्टिपल के हुन्छ एउटा 5 एउटा 10 एउटा 15 अर्को 20 भन्छ कति वटा छ जम्मा 4 वटा छ ठीक छ ल अब हेर्नुस हामीले के निकाल्नु भनेको छ प्रोबेबिलिटी अफ गेटिंग द मल्टिपल अफ 5 ओर 7 प्रोबेबिलिटी अफ गेटिंग मल्टिपल अफ 5 ओर 7 भनेको छ भनिसि प्रोबेबिलिटी अफ गेटिंग मल्टिपल अफ 5 ओर 7 7 भनेको टी अर भनेको चाहिँ हाम्रो के हो खासमा भन्ने हो भने युनियन हो
है सो प्रोबेबिलिटी अफ यू अफ युनियन टी यो भनेको प्रोबेबिलिटी अफ गेटिङ 5 प्लस प्रोबेबिलिटी अफ गेटिङ 7 माइनस प्रोबेबिलिटी अफ गेटिङ 5 एन्ड 7 भनेर भन्ने छ है यो भनेको नम्बर अफ कतिवटा 5 को मल्टिपल छ बाइ टोटल नम्बर अफ स्याम्पल स्पेस कतिवटा 10 को मल्टिपल छ बाइ स्याम्पल स्पेस र दुईटैको इन्टरसेक्सन कतिवटा छ स्याम्पल स्पेस अब हेर्नुस् 5 को मल्टिपल कतिवटा छ अरे 4 वटा छ त्यही भएर 4/20 7 को मल्टिपल दुईटा छ त्यही भएर 2/20 अब यो चाहिँ कतिवटा छ हाम्रो 0 वटा छ हैन हेर्नुस् 5 को मल्टिपल र 7 को मल्टिपल कुनै एउटा छ त छैन एउटा 7 छ अर्को 14 छ 5 मा 5 10 15 20 छ कुनै पनि कमन छैन त्यही भएर यो 0 भयो है सो 4 प्लस यहाँ 20 एलसीएम आउँछ 4 प्लस 2 भनेको 6 अब 3 ले काट्ने हो भने हाम्रो ल 2 ले काट्ने हो भने 2 3 जा 6 2 10 जा 20 भने चाहिँ हाम्रो आन्सर आउने रहेछ 3/10 हो ल यो 10 को ए नम्बर सक्यो अब हाम्रो ग्रुप बी को लास्ट क्वेशन छ 10 को बी नम्बर है के छ हेर्नुस् देयर आर वन येलो वन रेड एन्ड वन व्हाइट बल इन ब्याग अ बल इज ड्रन रैंडमली एंड विदाउट रिप्लेसिंग अनदर बल इज ड्रन रिप्लेस नगरिकन अर्को बल पनि झिकियो सो द पोसिबल आउटकम्स इन के भनेको छ ट्री डायग्राम भनेपछि हेर्नुस् क्वेशनले के भनेको छ एउटा ब्याग रहेछ त्यो ब्यागमा चाहिँ एउटा पहेँलो एउटा रातो र एउटा सेतो बल छ र सुरुमा एउटा बल निकालियो र्यान्डमली भनेको आँखा बन्द गरेर र विदाउट रिप्लेसमेन्ट भनेको चाहिँ विदाउट रिप्लेसिङ भनेको छ भन्नुको मतलब तपाईँले जुन बल निकाल्नु भने तिनवटा बल थियो नि त्यो ब्यागमा एउटा पहेँलो सेतो र रातो अब त्यो तिनवटा बलबाट एउटा बल निकालिसकेपछि त्यो ब्यागमा कतिवटा बल बाँकी रह्यो दुईवटा बल बाँकी रह्यो हो त्यसो भए अब दोस्रो बल निकाल्नु भयो दोस्रो बल निकाल्दाखेरि त्यो बलमा फेरि कतिवटा बल बाँकी रह्यो एउटा बल बाँकी रह्यो भन्नुको मतलब विदाउट रिप्लेसिङ भनेको चाहिँ तपाईँले यदि ब्यागबाट बल निकाल्नु भयो भने त्यो जुन निकालेको बल छ फेरि ब्यागमा राख्नु चाहिँ भएन होइन सो अब यो के आउटकम हुनसक्छ त हामीलाई प्रोबेबिलिटी यो ट्री डायग्राममा चाहिँ देखाउनु भनेको छ होइन त्यसो भए म हेर्नुहोस् ट्री डायग्राम बनाउँदैछु पहिला यसरी हामी एउटा सर्कल जस्तो बनाम होइन ओभल सेप जस्तो बनाम ल अब हेर्नुहोस् यहाँ के छ यसरी मैले तिनवटा कम्पार्टमेन्ट गरेँ एउटा येल्लो बल एउटा व्हाइट बल र एउटा के छ हाम्रो रेड बल छ होइन रेड बल छ सो अब यसलाई हामीले ट्री डायग्राममा देखाउनु पर्नेछ ट्री डायग्राममा देखाउनको लागि मानिलिउँ सुरुको बल येल्लो आउने प्रोबेबिलिटी कति हुन्छ भन्दाखेरि हेर्नुहोस् एउटा येल्लो बल छ टोटल बल के छ 3 छ त्यस्तै सुरुको बल चाहिँ येल्लो नआएर व्हाइट आउने प्रोबेबिलिटी कति भन्दाखेरि व्हाइट पनि एउटा छ टोटल बल 3 छ र सुरुको बल वा येल्लो पनि नआउने व्हाइट पनि नआउने के आउने रेड आउने प्रोबेबिलिटी भनेको कति छ एउटा रेड बल छ टोटल बल 1+1+1 3 छ भने यसरी प्रोबेबिलिटी निकालियो त्यस्तै दुईवटा बल निकालेको हो नि त भनेपछि सेकेन्ड बल आउने प्रोबेबिलिटी के छ त हेरौँ है अब हेर्नुहोस् यहाँ येल्लो बल आइसकेको छ भनेपछि एउटा व्हाइट बल बाँकी छ अर्को रेड बल बाँकी छ भनेपछि व्हाइट बल आउने प्रोबेबिलिटी के हुन्छ हेर्नुहोस् एउटा व्हाइट छ टोटल बल कतिवटा छ दुईवटा छ एउटा व्हाइट र एउटा रेड दुईवटा भयो 1/2 व्हाइट नआएर रेड बल आउने सक्ने पनि त प्रोबेबिलिटी छ भनेपछि रेड बल एउटा छ टोटल बल 1+1 2 हुने भयो हो सिमिलरली यो केसमा पनि हेरौँ सुरुको बल के आएको छ व्हाइट आएको छ भनेपछि अब के बाँकी रह्यो एउटा येल्लो र एउटा रेड बाँकी छ भनेपछि दोस्रो बल तपाईँले तान्दाखेरि दोस्रो बल येल्लो आउन सक्ने प्रोबेबिलिटी भनेको कति हुन्छ एउटा येल्लो बल छ टोटल बल 2 छ
त्यस्तै दोस्रो बल रेड आउन सक्ने भन्दा प्रोबेबिलिटी हुन्छ भन्छ दोस्रो बल रेड आउने प्रोबेबिलिटी भनेको एउटा रेड बाइ टोटल बल कति वटा छ दुईटा छ 1/2 भयो सिमिलरली लास्ट केसमा हेर्ने हो भने हाम्रो फर्स्ट को बल रेड आको छ हो भन्छ एउटा व्हाइट बल बाँकी छ एउटा येलो बल बाँकी छ भन्छ दोस्रो बल तपाईले निकाल्दाखेरि व्हाइट आउन सक्छ व्हाइट आउने प्रोबेबिलिटी कति हुन्छ एउटा व्हाइट बल टोटल बल कति छ एउटा व्हाइट र एउटा येलो गरेर दुईटा छ त्यही भएर 1/2 सिमिलरली दोस्रो बल एल आउन सक्ने पनि प्रोबेबिलिटी छ एउटा येलो बल डिवाइडेड बाइ टोटल बल कति वटा छ दुईटा छ भन्छ हेर्नुस् यहाँ के आको छ प्रोबेबिलिटी सुरुको येलो दोस्रो व्हाइट यहाँ प्रोबेबिलिटी अफ गेटिङ सुरुको येलो दोस्रो रेड यहाँ चाहिँ सुरुको व्हाइट दोस्रो येलो यहाँ सुरुको व्हाइट दोस्रो रेड यहाँ सुरुको रेड दोस्रो व्हाइट र यहाँ सुरुको रेड दोस्रो येलो यसरी हाम्रो 8 वटा प्रोबेबिलिटी हुन सक्छ है अब यो प्रोबेबिलिटी हामीले निकाल्न सक्छौ हेर्नुस् यहाँ 1/3 र 1/2 छ भने चाहिँ यसको भ्यालु 1/3 र 1/2 सिमिलरली यसको 1/3 र यहाँ पनि अर्को के छ यसको 1/2 छ 1/3 र 1/2 यो मल्टिप्लाई गर्छौ सिमिलरली 8 वटामा यसरी मल्टिप्लाई गरेर हामीले प्रोबेबिलिटी निकाल्न सक्छौ अब हामीलाई क्वेशनमा चाहिँ आउटकम निकाल्नु भनेको छ हामीले यसरी आउटकम निकालेम सकिहाल्यो है अब तपाईलाई क्वेशनमा चाहिँ सोध्न सक्छ के व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ फर्स्ट बल व्हाइट एन्ड सेकेन्ड बल रेड भन्नुको मतलब यो प्रोबेबिलिटी निकाल्नु भनेको यस फर्स्ट बल व्हाइट आको छ दोस्रो बल रेड कति हुन्छ त हेर्नुस् फर्स्ट बल व्हाइट आउने 1/3 छ यहाँ सेकेन्ड बल रेड आउने कति छ यहाँ 1/2 छ 1/3 इन्टु 1/2 भनेको 1/6 हुन्छ यसरी तपाईहरुले यो प्रोबेबिलिटी डायग्राम बनाएर प्रोबेबिलिटी निकाल्न सक्नुहुन्छ ट्री डायग्राम बनाएर ठीक छ ल यो हाम्रो 10 को बी को क्वेशन पनि सोल्भ भइसकेको छ सकिसकेको छ हाम्रो जुन 17 वटा क्वेशन थियो त 17 वटा क्वेशन सकिसकेको छ 34 मार्क्स हाम्रो बाँकी सकेको छ र हजुरहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बा रिप्लाई गर्नु होला साथसाथै हाम्रो भिडियोलाई लाइक शेयर र सब्स्क्राइब गर्न नबिर्सनु होला यदि हाम्रो हामीलाई केही सजेसन्स दिन चाहनुहुन्छ अथवा हाम्रो बारेमा केही जानकारी चाहिएको छ अथवा यो क्लासको चाहिँ यो सब्जेक्टको चाहिँ यो भिडियो हुनुपर्ने हो भन्ने हजुरलाई लाग्छ भने हजुरहरुले सल्लाह सुझाव दिनको लागि यो नम्बर 9849595895 यो नम्बरमा व्हाट्सएप के अरे व्हाट्सएप त्यस्तै भाइबर र त्यस्तै टेलिग्राममा चाहिँ म्यासेज गर्न सक्नुहुनेछ हजुरहरूले यो भिडियो अन्तिम समय दिनुभएकोमा हजुरहरूलाई एकदम हृदयदेखि धेरै धेरै धन्यवाद स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् मस्त रहनुहोस्